दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका खोटाङ प्रस्तुत गर्दछ एसई तयारी कक्षा। घरमै बसेर एसई को तयारी गरौं। नमस्कार, म शिखर गजरकोटे। एसई तयारी कक्षा खोटाङको दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाको सहयोगमा उत्पादन तथा प्रसारण गरिएको हो। हरेक बेलुका आजकै समयमा अंग्रेजी, विज्ञान र सामाजिक विषय सिकाउन विषय विज्ञ शिक्षकहरू आउनुहुनेछ। कोरोना भाइरस संक्रमणको जोखिम बढेपछि स्थगित भएको एसई को तयारी लकडाउनको अवधिमा पनि घरमै रहेर गर्न सकियोस् भन्नको लागि रेडियोबाट एसई तयारी कक्षा सुरु गरिएको हो। आज विज्ञान विषयको सिकाइ रहनेछ। विद्यार्थी भाइ बहिनीहरूलाई सिकाउनको लागि तयारी हुनुहुन्छ सरस्वती मावि दिक्तेलका विज्ञान शिक्षक केशर कुमार राई। नमस्कार, म केशर कुमार राई, विज्ञान शिक्षक। विश्वभर कोरोना भाइरस कोभिड-19 फैलिरहेको स्थिति छ, जसको कारणले गर्दाखेरि विश्वमा धेरैजसो मानिसहरू लकडाउनमा घरघरमै बसिरहेको स्थिति छ। हाम्रा एसई दिने भाइ बहिनीहरू पनि घरघरमै बसेर ध्यान गरिराख्नु भएको स्थिति छ। त्यसैले एसईका विद्यार्थीहरूलाई लक्षित गरेर विज्ञान सम्बन्धी एसईका लागि सपोर्ट होस् भन्नका लागि केही सामग्री प्रस्तुत गर्न लागिरहेको छु। त्यही सन्दर्भमा भाइ बहिनीहरू, आज म भौतिक विज्ञान अन्तर्गत फोर्स यानि कि बल भन्ने पाठ चर्चा गर्न चाहन्छु। हामीलाई सबैलाई थाहा भएकै कुरा हो, बल एउटा बाहिरी एजेन्सी हो, एक्सटर्नल एजेन्सी हो, बाहिरी कारक तत्त्व हो, जसले स्थिर वस्तुलाई चालमा ल्याउँछ र चालमा भएको वस्तुलाई स्थिर अवस्थामा ल्याउँछ। जस्तो कि कुनै एउटा चिज टेबलमा स्थिर अवस्थामा छ, त्यसलाई चालमा ल्याउनु पर्यो भने बल लगाउनुपर्छ, अनि मात्रै त्यो चाल अवस्थामा आउँछ। त्यसै गरी कुदिरहेको भलिबल छ भने त्यो कुदिरहेको भलिबललाई स्थिर अवस्थामा ल्याउनका लागि हामीले बल प्रयोग गर्नुपर्छ। त्यो त्यस्तो खालको एजेन्सी जसले वस्तुको स्थान परिवर्तन गर्छ, अवस्थिति परिवर्तन गर्छ, त्यसलाई बल भनेर भनिन्छ। अब फेरि म दोहोऱ्याउन चाहन्छु भाइ बहिनीहरू, बल वास्तवमा वस्तुको स्थान परिवर्तन गर्ने कारक तत्त्व हो, बाहिरी कारक तत्त्व हो। र 10 कक्षाको यो पहिलो च्याप्टरमा भाइ बहिनीहरू गुरुत्वाकर्षण बल अथवा ग्रेभिटेसन फोर्स हामीले पढ्नुपर्ने हुन्छ। गुरुत्वाकर्षण बल केलाई भनिन्छ त? यस सम्बन्धी हामी छोटकरीमा चर्चा गरौँ। ब्रह्माण्डमा भएका कुनै पनि दुई वस्तुहरू बीच परस्पर एकअर्कामा तानातान गर्ने बललाई गुरुत्वाकर्षण बल भनिन्छ। जस्तो पृथ्वी र चन्द्रमा दुईटा वस्तुहरू भयो, पृथ्वीले चन्द्रमालाई आफूतिर तान्छ, चन्द्रमाले पनि पृथ्वीलाई आफूतिर तान्छ। यसरी यो ब्रह्माण्डमा भएका दुईटा वस्तुहरू परस्पर तानातान गर्ने, आकर्षण गर्ने बललाई हामी गुरुत्वाकर्षण बल भनेर भन्छौँ। यो संसारमा हरेक वस्तुहरू, साना या ठुला जुनसुकै वस्तुहरू पनि गुरुत्वाकर्षण बलले प्रभावित भएका हुन्छन्। र भाइ बहिनीहरू, यस सिलसिलामा, यस सन्दर्भमा हामीले दुईवटा सिद्धान्तका बारेमा थाहा पाउन आवश्यक हुन्छ। पहिलो सिद्धान्त म तपाईहरुलाई भन्न चाहन्छु, पृथ्वी केन्द्रित सिद्धान्त, अर्थात् त्यसलाई अंग्रेजीमा भन्दा जियोसेन्ट्रिक थ्योरी। जियोसेन्ट्रिक थ्योरीले के भन्छ त? त्यसको भनाइ के छ भने ब्रह्माण्डको बीचमा केन्द्रमा पृथ्वी छ र पृथ्वीलाई सबै आकाशीय पिण्डहरूले, ग्रह, उपग्रह, अन्य चीजहरूले वरिपरि परिक्रमा गरिरहन्छ भन्ने जुन सिद्धान्त छ, त्यो सिद्धान्तलाई हामी पृथ्वी केन्द्रित सिद्धान्त भनेर भन्छौँ। फेरि पनि भाइ बहिनीहरू सुन्नु होला, हामीले आम
सामान्य रूपमा देख्ने त्यस्तै जस्तो लाग्छ। पृथ्वी केन्द्रमा छ अनि हाम्रो पृथ्वीलाई सूर्यले वरिपरि घुमिरहेको जस्तो पनि लाग्छ, चन्द्रमाले वरिपरि घुमे जस्तो पनि लाग्छ र पृथ्वी केन्द्रमा भएर अरू सबै आकाशीय पिण्डले परिक्रमा गरिरहेको जस्तो लाग्छ। र यो सिद्धान्तलाई जो पृथ्वी केन्द्रमा हुन्छ है भन्ने खालको सिद्धान्तलाई पृथ्वी केन्द्रित सिद्धान्त अर्थात् जियोसेन्ट्रिक थ्योरी भनेर भनिन्छ। यो आजभन्दा करिब 500 वर्ष अगाडि अथवा 16औं शताब्दी भन्दा अगाडि यो मान्यता प्रबल रूपमा रहेको थियो। यो विश्वास, यो सिद्धान्तलाई विशेष विश्वास गरिने अवस्था थियो। तर यो सिद्धान्त आफैमा सत्य थिएन। कालान्तरमा यो सिद्धान्तलाई गल्ती साबित गर्दै त्यसको ठाउँमा नयाँ सिद्धान्त प्रतिपादन भएको छ। त्यो सिद्धान्त हो सूर्य केन्द्रित सिद्धान्त अर्थात् हेलोसेन्ट्रिक थ्योरी। सूर्य केन्द्रित सिद्धान्तमा चाहिँ ब्रह्माण्डमा केन्द्रमा सूर्य हुन्छ, सूर्यको वरिपरि ग्रहहरू, उपग्रहहरू, अन्य आकाशीय पिण्डहरूले परिक्रमा गर्छ भन्ने जुन मान्यता छ, जुन सिद्धान्त छ, यस सिद्धान्तलाई भाइ बहिनीहरू हेलियोसेन्ट्रिक थ्योरी यानि कि सूर्य केन्द्रित सिद्धान्त भनेर भनिन्छ। र यो यथार्थ, यो सत्य अहिलेसम्म कायमै रहेको स्थिति छ। भाइ बहिनीहरू, हामी सूर्य केन्द्रित सिद्धान्तलाई नै आजभोलि आजको दिनसम्म सत्य भएको, यथार्थ भएको बुझ्नुपर्ने हुन्छ। त्यसपछि भाइ बहिनीहरू, अब गुरुत्वाकर्षण बलको कारणले गर्दाखेरि यो संसारमा विभिन्न किसिमका असरहरू देख्छौँ। जस्तो समुद्रहरूमा ज्वारभाटाहरू उत्पन्न हुन्छ, समुद्रको पानीको तहहरू माथि माथि बढेको हामीले सुनेका छौँ, कहीँ कतै देखेका पनि छौँ। यो असर ग्रेभिटेसन फोर्सको कारणले गर्दा भएको हो। ग्रेभिटेसन फोर्स फेरि तपाईँहरूले याद गर्नुपर्ने कुरो छ, ब्रह्माण्डमा भएका हरेक दुई वस्तुहरू बीच एकअर्कामा परस्पर म्युचुअली तानातान गर्ने, आकर्षण गर्ने बललाई गुरुत्वाकर्षण बल भनिन्छ। र यो गुरुत्वाकर्षण बल दुईटा कुरामा भर परेको हुन्छ। भाइ बहिनीहरू, वस्तुहरूको पिण्डमा भर पर्छ एउटा, अर्को वस्तुहरू बीचको दूरीमा भर पर्छ। पिण्ड र दूरी बीचमा दूरीले ग्रेभिटेसन फोर्सलाई, गुरुत्वाकर्षण बललाई प्रभाव पार्दछ। यस सम्बन्धी न्युटनको विश्वव्यापी नियम यहाँहरूले सुन्नुभएकै छ होला, त्यसलाई फेरि पनि म दोहोर्याउन चाहन्छु, रिपिट गर्न चाहन्छु। न्युटनको गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियम अनुसार दुई वस्तुहरू बीच उत्पन्न हुने गुरुत्वाकर्षण बल एफ दुई वस्तुहरूको पिण्डको गुणनफलसँग समानुपातिक हुन्छ। अर्थात् पिण्डहरूको गुणनफल र गुरुत्वाकर्षण बलको सम्बन्ध, रिलेसन समानुपातिक हुन्छ। समानुपातिक भनेको सम्भवतः केही भाइ बहिनीहरूले थाहा नहुन सक्छ। त्यस्तो सम्बन्ध दुईटा भेरिएबलहरू बीच, दुईटा चलहरू बीच त्यस्तो सम्बन्ध जो एउटा बढ्यो भने अर्को पनि बढ्ने, अनि पहिलो बढ्यो घट्यो भने दोस्रो पनि घट्ने, त्यस्तो खालको सम्बन्धलाई, रिलेसनलाई समानुपातिक सम्बन्ध भनेर भन्छौँ। यसबाट स्पष्ट हुन्छ भाइ बहिनीहरू, दुईटा वस्तुहरू बीच, दुईटा वस्तुको पिण्डहरू बढ्यो भने, पिण्ड धेरै भयो भने, मास धेरै भयो भने तिनीहरू बीच तानातान गर्ने बल पनि धेरै हुन्छ। मानौँ 10 र 20 केजीका दुईटा वस्तुहरू छ, ती वस्तुहरूलाई एउटा निश्चित दूरीमा राखेको छौँ अनि तिनीहरू बीच एकअर्कामा तानातान गर्ने बल, गुरुत्वाकर्षण बल, ग्रेभिटेसन फोर्स कम हुन्छ। जबकि त्यो पिण्डलाई हामीले बढायौँ, त्यो 10 केजीको पिण्डलाई 100 केजीको र अहिलेको 20 केजीकोलाई अर्कोलाई चाहिँ 200 केजीको बनायौँ भने त्यति बेला पिण्डहरू धेरै भयो। पिण्ड धेरै हुने बित्तिकै ठुला ठुला पिण्डहरूले एकअर्कामा तानातान गर्ने बल, गुरुत्वाकर्षण बल, ग्रेभिटेसन फोर्स बढी हुन्छ। त्यसैले
न्युटनले भनेको पहिलो नियम गुरुत्वाकर्षण बल पिण्डहरूको गुणनफलसँग समानुपातिक हुन्छ। F is directly proportional to m1 and m2। m1 भनेको वस्तुको पहिलो पिण्ड सम्झनुहोस्, m2 भनेको दोस्रो वस्तुको पिण्ड सम्झनुहोस्। F भनेको भाइ बहिनीहरू त्यो दुईटा वस्तुहरू बीच तानातान गर्ने ग्रेभिटेसन फोर्स गुरुत्वाकर्षण बल सम्झनुहोस्। फेरि सम्झनु होला, F is directly proportional m1 into m2। दुईटा वस्तुहरू बीच लाग्ने गुरुत्वाकर्षण बल ती दुई वस्तुहरूको पिण्डको गुणनफलसँग समानुपातिक हुन्छ। पिण्ड बढ्यो भने गुरुत्वाकर्षण बल पनि बढ्छ, पिण्ड घट्यो भने गुरुत्वाकर्षण बल पनि घट्छ। त्यसैगरी दोस्रो भागमा न्युटनले के भनेको छ भने गुरुत्वाकर्षण बल वस्तुहरूको केन्द्र बीचको दूरीको वर्गसँग व्युत्क्रमानुपातिक हुन्छ। अर्थात् दुईटा वस्तुहरूको दूरी बढायो भने, टाढो भयो भने तिनीहरू बीच तानातान गर्ने बल कम हुन्छ। ती वस्तुहरू नजिक ल्यायो भने जब दूरी घट्छ अनि तिनीहरू बीच तानातान गर्ने बल गुरुत्वाकर्षण बल धेरै हुन्छ। त्यसैले यदि सूर्य र पृथ्वी अझै नजिक ल्याएको स्थिति हुने हो भने, नजिक आउने हो भने त्यति बेला गुरुत्वाकर्षण बल तिनीहरू बीच लाग्ने तान्ने बल चाहिँ बढी हुन्छ, धेरै हुन्छ। त्यसैले भाइ बहिनीहरू दूरीसँग चाहिँ ग्रेभिटेसन फोर्सको सम्बन्ध उल्टो छ। एउटा बढ्दा अर्को घट्छ। दूरी घट्यो भने तान्ने बल बढ्छ, दूरी धेरै भयो भने, बढ्यो भने एकअर्कामा तिनीहरू बीच तान्ने बल चाहिँ घट्छ। त्यसैले व्युत्क्रमानुपातिक सम्बन्ध छ, इन्भर्सली प्रोपोर्सनल छ। इन्भर्सली प्रोपोर्सनल व्युत्क्रमानुपातिक सम्बन्ध भनेको एउटा चिज बढ्दा दोस्रो चिज घट्ने, अर्को घट्यो भने त्योसँग सम्बन्धित अर्को चाहिँ भेरिएबल बढ्ने, उल्टो सम्बन्ध भएको जुन सम्बन्ध हुन्छ त्यसलाई हामी इन्भर्सली प्रोपोर्सनल अर्थात् व्युत्क्रमानुपातिक सम्बन्ध भन्छौँ। यसलाई गणितीय रूपमा म्याथमेटिकल फर्ममा लेख्दाखेरि F इन्भर्सली प्रोपोर्सनल 1/d² हुन्छ। फेरि दोहोऱ्याउन जान्छु भाइ बहिनीहरू, तपाईँले आफ्नो कपीमा लेख्नु भए पनि हुन्छ, म बिस्तारै भन्न चाहन्छु। F is इन्भर्सली प्रोपोर्सनल 1/d²। अघिको सम्बन्ध के थियो? F is डाइरेक्टली प्रोपोर्सनल m1 into m2 अथवा F डाइरेक्टली प्रोपोर्सनल m1 into m2 थियो पहिलो रिलेसन। दोस्रो रिलेसन F is इन्भर्सली प्रोपोर्सनल टु 1/d²। त्यो दुईटा सम्बन्धलाई एक ठाउँमा राखेर क्याल्कुलेसन गर्नुहोस्। कपीमा लेख्दै हुनुहुन्छ होला, एक फेर ट्राई गर्नुहोस्। त्यो दुईटा सम्बन्धलाई, दुईटा इक्वेसनलाई एक ठाउँमा राख्दाखेरि फर्मुला डिराइभ हुन्छ, फर्मुला निस्कन्छ। F इज इक्वल टु G, क्यापिटल G m1 m2/d²। F भनेको, यहाँ F भनेको दुईवटा वस्तुबीच एकअर्कामा तानातान गर्ने बल ग्रेभिटेसन फोर्स हो। क्यापिटल G युनिभर्सल कन्स्टेन्ट हो, त्यसलाई गुरुत्वाकर्षण अचर भनेर भन्छौँ। अनि m1 भनेको पहिलो वस्तुको पिण्ड, m2 भनेको दोस्रो वस्तुको पिण्ड, d भनेको त्यो दुईटा वस्तुहरू बीचको केन्द्रको दूरी हो। र यहाँ चारवटा भेरिएबलहरू देखियो। एउटा F, क्यापिटल F लेख्नु होला, अर्को m1, अर्को m2, अर्को d। तर क्यापिटल G चाहिँ जहिले पनि सधैँभरि जहाँ गए पनि बराबर हुन्छ, त्यसको मान कहिले पनि परिवर्तन हुँदैन। क्यापिटल G को मान सम्भवतः तपाईहरुलाई थाहा हुनुपर्छ। यदि तपाईहरुले बिर्सनु भएको छ भने भाइ बहिनीहरू, क्यापिटल G को मान 6.67
10⁻11 न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर हुन्छ। फेरि भन्न चाहन्छु, यो परीक्षाको दृष्टिकोणमा 1 नम्बरी क्वेसन संक्षिप्त क्वेसनको लागि धेरै पटक सोधेको र सोध्न सक्ने प्रश्न हुन सक्छ। क्यापिटल जी को मान भ्यालु 6.67 10⁻11 न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर हुन्छ। यसको एकाइ नबिर्सिकन हामीले लेख्नुपर्ने हुन्छ। यदि तपाईले एकाइ लेख्न बिर्सनुभयो भने 0.5 तपाईलाई 0.05 आदि नम्बर काट्न सक्छ। त्यसैले जहिले पनि एकाइ लेख्नका लागि तपाईहरुले विशेष ध्यान दिनुपर्ने हुन्छ। भाइबहिनीहरु, जी क्यापिटल जी अर्थात गुरुत्वाकर्षण अचर केलाई भनिन्छ भनेर धेरै पटक एससीमा सोधेको छ। फेरि भन्न चाहन्छु, ग्रेभिटेशनल कन्स्टेन्ट गुरुत्वाकर्षण अचर केलाई भनिन्छ भनेर छोटकरीमा प्रश्न सोधेको पाइन्छ। त्यसलाई परिभाषित गर्नु पर्यो भने 1 किलोग्राम पिण्ड भएका दुईवटा वस्तुहरू, मानौ एउटा हातमा 1 केजीको वस्तु लिनुहोस्, अर्को हातमा 1 केजीको वस्तु लिनुहोस्, त्यसलाई 1 मिटर पर लानुहोस्। त्यो दुईटा वस्तु बीच तानातान गर्ने बल जति हुन्छ हो त्यसलाई गुरुत्वाकर्षण अचर भनेर भनिन्छ। फेरि भन्छु भाइबहिनीहरु, तीनवटा 1, पहिलो पिण्ड 1 केजीको, दोस्रो पिण्ड 1 केजीको र तिनीहरू बीचको दूरी 1 मिटरको। 1 केजी, अर्को हातमा पनि 1 केजी र बीचमा 1 मिटर भएमा ती दुईटा पिण्डहरू बीच, दुईटा मासहरू बीच उत्पन्न हुने ग्रेभिटेशनल फोर्सलाई नै हामी गुरुत्वाकर्षण अचर अथवा ग्रेभिटेशनल कन्स्टेन्ट भनेर भन्छौँ। र यसलाई तपाईहरुले विशेष ध्यान दिनुपर्ने हुन्छ। फेरि भाइबहिनीहरु, यो महत्त्वपूर्ण प्रश्न भएकोले अन्तमा दोहोर्याउन चाहन्छु, यो फेरि दोहोर्याउन चाहन्छु। 1 किलोग्राम पिण्ड भएका दुईवटा वस्तुहरू 1 मिटर दूरीमा राख्दा उत्पन्न हुने गुरुत्वाकर्षण बललाई नै गुरुत्वाकर्षण अचल ग्रेभिटेशनल कन्स्टेन्ट भनेर भनिन्छ। यसलाई सधैँभरि क्यापिटल जी डिनोट गर्नुहोला, जनाउनुहोला, सङ्केत गर्नुहोला। स्मल जी लेख्नुभयो भने त्यो राम्रो हुँदैन। स्मल जी भनेको अर्कै चिजलाई हामी डिनोट गर्छौँ। त्यसले क्यापिटल जी तपाईले सधैँभरि ग्रेभिटेशनल कन्स्टेन्टलाई क्यापिटल जीले सङ्केत गर्नुपर्छ, त्यसलाई देखाउनुपर्छ। र भाइबहिनीहरु, ग्रेभिटेशनल फोर्सको विभिन्न अवस्थामा, कन्डिसनमा कस्ता खालको स्थिति सृजना हुन्छ त? अब त्यसबारेमा हामी अलिअलि छलफल गरौँ। पहिलो कन्डिसन, पहिलो अवस्था दूरीलाई स्थिर राख्ने, दूरीलाई तलमाथि नपार्ने, सधैँभरि दूरी चाहिँ कन्स्टेन्ट राख्ने। तर पिण्डलाई परिवर्तन गर्दा के हुन्छ हामी छलफल गर्न चाहन्छौँ। छलफल गरौँ। दूरी सधैँभरि कन्स्टेन्ट होस्, डिस्टेन्स अलवेज कन्स्टेन्ट, सधैँभरि कन्स्टेन्ट राख्नु होला। र त्यसका मासलाई, पिण्डहरूलाई चाहिँ परिवर्तन गर्दा कस्तो खालको रिजल्ट, कन्क्लुजनहरू निस्कन्छ, एकखेर छलफल गरौँ। यसका लागि भाइबहिनीहरूले अलिकति लेख्न पनि आवश्यक हुन्छ। त्यसैले भाइबहिनीहरू, तपाईहरुले कलम र कपी लिएर यसका केही डेरिभेसनहरू, केही क्याल्कुलेसनहरू गर्न प्रयास गर्नुहोस् है त। ल, अप्ठ्यारो छैन। भाइबहिनीहरू तयारी भइसक्नु भएको स्थिति हुन सक्छ। म सुरु गर्न चाहन्छु। मानिलिउँ पहिलो पिण्ड M1 छ। फेरि भन्छु, पहिलो पिण्डलाई हामी M1 मानौँ, दोस्रो पिण्डलाई M2 मानौँ। पहिलो मासलाई M1, दोस्रो मासलाई M2 मानौँ। तिनीहरू बीचको दूरीलाई डीले, स्मल डीले जनाऊ। भाइबहिनीले जनाउनु भयो होला। न्युटनको विश्वव्यापी गुरुत्वाकर्षण सम्बन्धी नियमले भनेका कुराहरू हामी यहाँ विचार गरौँ, सम्झौँ। न्युटनका अनुसार F is equal to G m1 into m2
बाई डी स्क्वायर। फेरि भन्न चाहन्छु ती दुईटा वस्तुहरू बीच तानातान गर्ने बल निकाल्ने सूत्र के रे भाइ बहिनीहरू? क्यापिटल एफ इज इक्वल टु क्यापिटल जी m1 इन्टु m2 बाई डी स्क्वायर। क्यापिटल एफ भनेको के रे भाइ बहिनीहरू? ग्रेभिटेसनल फोर्स, गुरुत्वाकर्षण बल। क्यापिटल जी भनेको के भाइ बहिनीहरू? यो भनेको ग्रेभिटेसनल कन्स्टेन्ट m1 इन्टु m2 बाई डी स्क्वायर। यो फर्मुला तपाईँले लेखिसक्नुभयो होला। अब पिण्डलाई चेन्ज गरौँ, पिण्ड परिवर्तन गरौँ। दूरी जस्ताको तस्तै राखेर केही एउटा पिण्डलाई हामीले परिवर्तन गरौँ। मानौ दोस्रो पिण्ड m1 थियो भने डबल बनाऊ, m2 को ठाउँमा हामीले 2m2 बनाऊ। पहिलो पिण्ड जस्ताको तस्तै राखौँ भाइ बहिनीहरू, दूरी जतिको तति नै, र दोस्रो पिण्डलाई हामी डबल बनाऊ है त। अघि m1 थियो भने त्यसमा के लेख्नुहोस् रे? m2 लेख्नुहोस्, डबल बनाइदिउँ। अब फर्मुला, माथिका फर्मुलामा हामीले क्याल्कुलेसन गरौँ। f को ठाउँमा हामी f1 लगाऊँ, त्यो नयाँ सिचुएसन भयो, त्यसमा नयाँ बल ग्रेभिटेसनल फोर्स निकाल्न गइरहेका छौँ। f1 लेख्नुभयो जस्तो लाग्छ। f1 भयो इजिकल टु जी, जहिले पनि अचल हुन्छ, कन्स्टेन्ट हुन्छ, क्यापिटल जी जस्ताको तस्तै। m1 लाई हामीले परिवर्तन गरेको छैनौँ है, m1 जस्ताको तस्तै राख्नुहोस् है त। ल m1 जस्ताको तस्तै। ल m2 को ठाउँमा हामीले के राख्नु पर्यो रे भाइ बहिनीहरू? m2 को ठाउँमा हामीले त्यसलाई दोब्बर बनाएका छौँ, त्यसले 2m2 राख्नुहोस्। 2m2 डी पनि दूरी पनि जस्ताको तस्तै छ, डी स्क्वायर जस्ताको तस्तै। अब त्यसलाई क्याल्कुलेसन गरियो भनेदेखि परतिर कस्तो आयो? 2 अगाडि आयो, अनि क्यापिटल जी m1 m2 बाई डी स्क्वायर आयो। भाइ बहिनीहरू त्यो माथिल्लो रिलेसन जी m1 m2 बाई डी स्क्वायरको ठाउँमा एफ लेख्न सक्छौँ। यसबाट हामी निष्कर्षमा के पुग्न सक्छौँ भने दुई वस्तुहरू मध्ये एउटाको पिण्ड दोब्बर बनाउँदाखेरि तिनीहरू बीच तान्ने बल पनि दोब्बर हुँदो रहेछ। पिण्ड बढ्यो भने बल पनि बढ्दो रहेछ, गुरुत्वाकर्षण बल पनि बढ्दो रहेछ। म्याथमेटिकल्ली गणितीय रूपमा पनि त हामीले देखाउन सक्यौँ होइन र? यसबाट फेरि पनि भन्न चाहन्छु भाइ बहिनीहरू, पिण्ड बढायो भने तिनीहरू दुई पिण्डहरू बीचको तान्ने बल ग्रेभिटेसनल फोर्स, गुरुत्वाकर्षण बल बढ्छ। एउटा पिण्डलाई दोब्बर बनायो भने तान्ने बल पनि दोब्बरै भयो। यो एउटा कन्डिसन भयो। त्यसै गरी भाइ बहिनीहरू हामी अरू धेरै कन्डिसनहरू पनि हेर्न छलफल गर्न सक्छौँ। फेरि पनि है त भाइ बहिनीहरू, कपी र कलम लिएर अर्को कन्डिसनलाई, अर्को अवस्थालाई हामी डिराइभ गर्न तयार हौँ है त। अब भाइ बहिनीहरू ल फेरि हेरौँ। अघि एउटा मात्रै पिण्ड चेन्ज गरेका थियौँ, परिवर्तन गरेका थियौँ नानी बाबुहरू। अब हामी दुईटै पिण्डलाई, दुईटै मासलाई चेन्ज गरौँ, परिवर्तन गरौँ। पहिलो पिण्ड m1 थियो, त्यसलाई ल डबल बनाएर 2m1 बनाऊ। दोस्रो पिण्ड अघि m1 मात्रै थियो, m2 मात्रै थियो भने त्यसलाई डबल बनाएर 2m2 बनाऊ, र दूरी चाहिँ जस्ताको तस्तै कन्स्टेन्ट राखौँ, बराबर दूरीमा पहिलाकै जस्तै राखिराखौँ। यस्तो बेलामा बलमा के असर पर्छ भाइ बहिनीहरू? पहिलाको फर्मुलामा मान सब्स्टिट्युट गरौँ, प्रतिस्थापन गरौँ। एफ छँदैछ, एफको ठाउँमा हामीले f1 राखौँ। क्यापिटल जी सधैँभरि कन्स्टेन्ट हो, त्यसलाई चलाउनै पाइएन, जहीँ गए पनि त्यसको मान जतिको तति हुन्छ। अनि m1 को ठाउँमा कति राख्नुहोस् भाइ बहिनीहरू? 2m2, सम्भवतः तपाईँले लेखिसक्नु भएको छ। अनि m2 को ठाउँमा फेरि के थपौँ? 2m2, 2m1, 2m2। m1 को ठाउँमा 2m1, m2 को ठाउँमा 2m2। फेरि भनौँ, पहिलाको m1 को ठाउँमा दोब्बर भनेपछि 2m2 लेख्नुहोस्, 2m1 लेख्नुहोस्। m2 को ठाउँमा पनि डबल भनेपछि 2m2 लेख्नुहोस्। अब 2 2 जा 2 दुना 4 भयो, त्यो अगाडि ल्याउने अङ्क कन्स्टेन्ट हो। क्यापिटल जी छँदैछ, m1 m2 बाई डी स्क्वायर। फेरि पहिलाकै रिलेसन आयो, सम्बन्ध आयो,
र त्यो GM1 M2/T स्क्वायरको ठाउँमा F लेख्न सक्छौँ। माथिको सम्बन्ध पहिलो फर्मुला सम्झनुहोस् त नानीहरू। यसरी F1 = 4F आयो, अर्थात् दुई वस्तुको पिण्ड 2 गुणाले बढायो। पहिलोको पनि पिण्ड दोब्बर बनायो, दोस्रोको पनि दोब्बर बनायो भने तिनीहरू बीच तान्ने बल 4 गुणाले बढ्दो रहेछ। पहिलो 5 केजीको एउटा M1 को मान, अर्को 6 केजीको छ, त्यसलाई दोब्बर बनाइदिउँ माने ल्याउँ। 5 लाई 10 बनाऊ, 10 केजी बनाऊ, 6 लाई 12 केजी बनायौँ भने तिनीहरू बीच तान्ने बल पहिलाको भन्दा 4 गुणाले बढ्दो रहेछ। यसरी पिण्डहरू जति धेरै बढायो तिनीहरू बीच तानातान गर्ने बलहरू पनि बढ्दै जान्छ भन्ने कुरा हामी प्रष्ट भयौँ। अब त्यसै गरी भाइ बहिनीहरू अरू सम्बन्धहरू पनि छ। त्यो सम्बन्धहरूलाई M1 लाई पहिलो पिण्डलाई 3 गुणा बढाउनुहोस्, 4 गुणा बढाउनुहोस्। यसलाई अभ्यास गर्नुहोस् तपाईले आफ्नो कपीमा, आफ्नो अभ्यास पुस्तिकामा तपाईले आफै प्र्याक्टिस गर्नुहोस्। पहिलो पिण्डलाई 4 गुणा बढाउँदा, 5 गुणा बढाउँदा के गुरुत्वाकर्षण बलमा, ग्रेभिटेसन फोर्समा कस्तो खालको स्थिति सृजना हुन्छ तपाईहरुले कोसिस गर्नुपर्छ है। यसो गर्यो भने तपाईलाई परीक्षामा यो खालका क्वेशनहरू, 2 नम्बरी क्वेशनहरू धेरै सोधेको मैले देखेको छु। पिण्डहरूलाई चेन्ज गर्दा गुरुत्वाकर्षण बलमा कस्तो खालको चेन्ज आउँछ यो हामीले थाहा पाउनुपर्ने हुन्छ। अब भाइ बहिनीहरू पिण्डलाई चाहिँ, मासलाई चाहिँ स्थिर राखौं, अघि बढाको घटाको चीजलाई चाहिँ स्थिर राखौं, दूरीलाई तलमाथि बनाऊ, दूरीलाई घटाउँ बढाउँ, कस्तो खालको सम्बन्ध ग्रेभिटेसन फोर्समा कस्तो खालको स्थिति सृजना हुन्छ फेरि हामी छलफल गरौँ। यसका लागि पनि थोरै तपाईहरुले लेख्नका लागि कपी कलम आवश्यक पर्छ है त भाइ बहिनीहरू। ल हामीलाई थाहा छ न्युटनको गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियम फेरि पनि भन्छु। गुरुत्वाकर्षण बल F = के रहेछ? क्यापिटल G M1 M2/d²। अब दुईटा वस्तुहरू बीचको दूरीलाई म आधा पार्छु, त्यसलाई घटाउँछु। भाइ बहिनीहरू आज हामीले गुरुत्वाकर्षण बल को बारेमा छलफल गर्यौं, न्युटनको विश्वव्यापी नियमको बारेमा छलफल गर्यौं र गुरुत्वाकर्षण बलमा पिण्डको चेन्जले कस्तो खालको असर गर्छ भन्ने कुरा पनि छलफल गर्यौं र अर्को क्लासको लागि हामी गुरुत्वाकर्षण बललाई दूरीले कस्तो असर गर्छ भन्ने बारे छलफल गर्न चाहन्छौं र आजको क्लास समय पनि सकिँदै लागेको कारणले गर्दाखेरि आज यतिमै बिदा माग्न चाहन्छु। हस् त, नमस्कार, धन्यवाद। कार्यक्रम हो एसईई तयारी कक्षा। विज्ञान विषय सिकाउँदै हुनुहुन्थ्यो सरस्वती मावि दिक्तेलका शिक्षक केशर कुमार राई। आजको सिकाइ कस्तो भयो? तपाईहरूले नबुझेका वा सोध्न मन लागेका प्रश्न छन् भने हरेक दिन बिहान 9 देखि 10 बजेसम्म 9743 094 833 मोबाइल नम्बर फेरि एकपटक 9743 094 833 मा टेलिफोन गरेर जिज्ञासा टिपाउन वा आफ्नै आवाजमा रेकर्ड गराउन पनि सक्नुहुन्छ। भोलि आजकै समयमा सामाजिक विषयको सिकाइको लागि तयार रहनुहोस्। कार्यक्रम उत्पादनमा सहयोग गर्ने दिक्तेलुपाकोट मजुवागढी नगरपालिका र खोटाङ सहकर्मी दिलीप खत्रीलाई धन्यवाद। रेडियो सुन्ने तपाईँ सम्पूर्णप्रति हार्दिक आभार। आजको लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार। घरमै बसौँ, घरबाटै एसईई को तयारी गरौँ।